एक्सेल पोइन्ट नेपालमा तपाईहरुलाई स्वागत छ। एक्सेल VBA सिकिरहनु भएको हो भने तपाईहरुलाई यो कलर चार्टको बारेमा पनि आइडिया हुनुपर्छ होला हैन। जस्तो 1 to 56 सम्म हामीले कलर इन्डेक्स युज गर्न पाउँछौं। RGB मा हो भने चाहिँ अब बिलियन्स अफ कलर युज गर्न सकिन्छ। तर इन्डेक्समा युज गर्ने हो भने चाहिँ हामी 56 वटा कलर युज गर्न सक्छौं। यही चार्ट हामी VBA कोडबाट जेनेरेट गर्नु पर्यो भने कसरी गर्ने? आजको भिडियोको टपिक चाहिँ त्यो हो। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है त। यहाँनिर मैले अब स्टार्ट गर्छु। मैले के गर्न खोजिरहेको छु भने VBA कोड लेखेर त्यो कलर चार्ट चाहिँ जेनेरेट गर्ने कि ताकि हामीलाई आइडिया होस् कुन नम्बरमा कुन कलर छ, कुन इन्डेक्स नम्बरमा चाहिँ कुन कलर छ। ओके, एक्सेल VBA पढ्दै गर्नुभएको, सिक्दै गर्नुभएको, जसले पनि युज गर्नुहुन्छ उहाँहरुलाई कलर इन्डेक्सको बारेमा आइडिया हुनुपर्छ कलरको लागि। यहाँनिर मैले सबभन्दा पहिला अब कलर इन्डेक्स भनेर सब स्टार्ट गरिसकेको छु। अब केही भेरिएबलहरु डिक्लेयर गर्छु। डिम सबभन्दा पहिला मैले स्टार्ट गरे एसएच भनेर सिटको नामको लागि। डिम एसएच एज हाम्रो यो चाहिँ वर्कसिट हो, WORKSHET वर्कसिट भनेर राखे। त्यस्तै गरेर अर्को एउटा डिम आई भनेर हामी एउटा लुप स्टार्ट गर्नेवाला छौं, त्यो कारणले आई एज इन्टिजर नै राखे मैले। त्यस्तै गरेर अर्को एउटा डिम रो नम्बरको लागि RN राखे, RN एज यो पनि इन्टिजरको रूपमा। ओके, भेरिएबल डिक्लेयर गरेर सकाए। त्यसपछि अब हामी सेट गर्छौं सिट। एसएस भनेको कुन सिट हो त? एसएस भनेको चाहिँ यो सिट 1 भन्ने सिट हो। अहिलेको लागि त्यही नै छ। वर्क WORKSHETS वर्कसिट कुन चाहिँ भन्दा SHET सिट 1 भन्ने सिट भनेको एसएस हो। अब हामी लेख्छौं A1 र B1 मा हेडिङ राख्नको लागि दुई लाइन कोड। जस्तो यहाँनिर एसएस भनेको त्यो सिट 1 भन्ने सिट भयो। ss.rng रेन्ज, अनि रेन्ज कहाँ भन्दाखेरि echo1 डट भ्यालु इक्वल के हुनु पर्यो, त्यहाँ SN हुनु पर्यो। ओके, र फेरि सेम लाइन डट rng रेन्ज, तर यो टाइम B1 डट भ्यालु इक्वल यसमा चाहिँ कलर हुनु पर्यो, COLOR कलर। ओके, अब यहाँनिर हामी लुप स्टार्ट गर्छौं किनभने रन भइरहनु पर्छ 56 टाइम। कलर इन्डेक्स 56 हो भने 56 टाइम रन हुनु पर्यो, त्यो कारणले हामी लुप युज गर्छौं। हैन भने 56 वटा लाइन लेख्नु पर्ने हुन्छ। त्यो भन्दा बेटर हामी 56 वटा लुप स्टार्ट होस्, लुप रन होस् भन्नको लागि यहाँनिर लुप स्टार्ट गर्छौं। फर I इक्वल 1 to 56 भनेर मैले राखेँ। 56 टाइम्स रन हुनुपर्ने हुन्छ र इन्डमा गएर हामी नेक्स्ट I भनेर राख्छौं। यो भित्र हामी केही लाइन अब कोड लेख्छौं। यहाँनिर मैले सबभन्दा पहिला RN लाई डिफाइन गर्छु। RN भनेको चाहिँ इक्वल I + 1 हो है। RN भन्नाले मैले रो नम्बर भन्न खोजेको, हामीले नेक्स्ट रोमा जानुपर्ने हुन्छ, त्यो कारणले। र यहाँनिर अब मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जब यो चाहिँ SN र कलर लेखिन्छ A1 र B1 मा, त्यसपछि 2 देखि तलतिर सिरियल नम्बर आउनु पर्यो 1 2 3 4, अनि B को 2 देखि तलतिर चाहिँ त्यो सिरियल नम्बरको कलर आउनु पर्यो। त्यो कलर सिरियल नम्बर भन्नाले त्यो चाहिँ कलर इन्डेक्स हो र अर्को B मा चाहिँ कलर आउनु पर्यो। त्यो कारणले यहाँनिर अब हामी लेख्छौं पहिला एसएस भनेको हाम्रो सिटको नाम हो। त्यसपछि सेल्स भनेर मैले राखेँ। यहाँनिर हामी रो नम्बर र कोलम इन्डेक्स नम्बर राख्न पाइन्छ। रो नम्बर कति भन्दाखेरि यही RN हैन। RN भनेको त्यो चाहिँ लुप। I भनेको चाहिँ कहिले 1 हुन्छ, कहिले 2 हुन्छ, कहिले 3 हुन्छ। यो चाहिँ रन भइरहन्छ। फर्स्ट टाइम 1 हुन्छ, त्यसपछि 2 हुन्छ। अब यो फर्स्ट टाइम के हुने भयो, यो 1 हुने भयो, +1 गर्दाखेरि 2 भनेको 2 नम्बर रो, 2 नम्बर रोको 1 नम्बर कोलममा चाहिँ के हुने त भन्दाखेरि डट I हुने, डट भ्यालु VALU भ्यालु इक्वल चाहिँ I हुनु पर्यो हैन। जब फर्स्ट टाइम रन हुन्छ I को भ्यालु 1 हुन्छ। रो नम्बर के हुन्छ, I + 1 भनेको रो नम्बर 2 हुन्छ। जब 2 हुन्छ त्यसपछि एसएस भनेको सिटको नाम, यो सिट 1 भन्ने सिटको नाम, त्यो सिटको यो रेन्जमा RN भनेको अब 2 भयो, 2 नम्बर रो हुने भयो, र कोलम नम्बर
ए हुने भयो 1 लेखेपछि डट भ्यालु इक्वल चाहिँ के हुने भयो 1 होइन आई हुनुपर्ने हुन्छ आई भनेपछि यो फर्स्ट टाइम रन हुँदाखेरि 1 सेकेन्ड टाइम रन हुँदाखेरि 2 यसरी जान्छ। अब सेम यही लाइन हामी लेख्छौँ फेरि बी को लागि एसएस डट सेल्स अनि आरएन अनि 2 नम्बर कोलम डट यो टाइम चाहिँ हामीलाई त्यो इन्डेक्सको कलर हामीले निकाल्नु पर्नेछ। त्यो कारणले डट इन्टेरियर डट COLOR कलर इन्डेक्स इक्वल के त आई भनेको यो चाहिँ फर्स्ट टाइम 1 सेकेन्ड टाइम 2 थर्ड टाइम 3 यसरी जान्छ बस। ओके, यहाँनिर मैले ब्राकेट ओपन गर्नुपर्ने क्लोज गरेको रहेछ, ब्राकेट ओपन। ओके, अब यति गरेर मैले रन गरेँ भने अब यति नै गरेर म अहिलेको लागि रन गर्छु। रन यहाँनिर के प्रोग्राम आयो आरएन इक्वल आई प्लस 1। ओके, यहाँनिर के भएको रहेछ भन्दाखेरि हामीले आरएनलाई चाहिँ इन्टिजरमा राख्नुपर्ने इन्टेरियर भएको रहेछ, यो टाइप मिस्टेक भयो, इन्टिजर हुनु पर्यो यहाँनिर। ओके, अब ठिक छ इन्टिजर। ओके, अब हामी यसलाई रन गरिदिन्छौँ। बस हामीले 1 देखि 56 सम्मको नम्बर पायौँ र त्यसको कलर इन्डेक्स, त्यो कलर इन्डेक्सको कलर पनि पायौँ। तपाईहरुलाई पनि एक्सेल VBA सिक्नुपर्ने छ, पढ्नुपर्ने छ, कन्फ्युजन छ, केही क्वेरीहरु छन् भने कमेन्ट गर्नु होला र एक्सेल पोइन्ट नेपाललाई फलो गर्दै जानु होला, हेर्दै जानु होला।